नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। बहुउद्देशीय प्रकृतिका जलाशय युक्त आयोजना सरकारको प्रमुख प्राथमिकतामा, ठूलो आयोजनाको विकासमा लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता। विभिन्न जालझेल गरेर आफ्नो पार्टीलाई सरकारबाट हटाएको एमाले अध्यक्ष ओलीको टिप्पणी। आगामी निर्वाचनमा कांग्रेसलाई 13 सिटमा झार्ने दावी। आगामी निर्वाचनमा एमाले ठूलो सजाय पाउनुपर्ने एकीकृत समाजवादीका नेता खनालको भनाई। 60% जित्ने घमण्ड नगर्न मन्त्री आलेको चेतावनी। कोरोना संक्रमण पुनः बढेपछि चीनमा अस्थायी क्वारेन्टिन निर्माण कार्य तीव्र। जिलिन शहरमा 6000 बेड क्षमताको क्वारेन्टिन बनाइयो। र खेलकुद समितिहरू निष्क्रिय हुँदा खेल क्षेत्र प्रभावित भएको बागमती प्रदेशका सामाजिक विकास मन्त्री मोक्तानको भनाई। खेलाडीको बिमा गरिने जानकारी। अब पूरा समाचार। सरकारले बहुउद्देशीय प्रकृतिका ठूला जलाशय युक्त आयोजनाहरूलाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाउने भएको छ। ऊर्जा सुरक्षाका लागि समेत जलाशय युक्त आयोजना जरुरी रहेको ठहरसहित त्यस्ता परियोजना अगाडि बढाउने सरकारको योजना छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजना अन्तर्गत निर्माण सम्पन्न भएको 220/132 केभी नयाँ खिम्ती सब स्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले ठूला जलाशय युक्त आयोजनाको विकासमा सरकार लागि पर्ने बताउनुभयो। उहाँले बुढी गण्डकी र पश्चिम सेती जलाशय युक्त आयोजनाको नामै लिएर ती आयोजना अगाडि बढाउने उल्लेख गर्नुभयो। ऊर्जा सुरक्षाका लागि ती आयोजना महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ थियो। लामो समयदेखि अगाडि बढ्न नसकेको विद्युत खरिद सम्झौता पीपीएका सन्दर्भमा पनि उचित निर्णय लिने प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले नेपालको आफ्नै लगानी र मेहनतले बनेको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले विद्युत आपूर्ति ठूलो योगदान पुर्याएको भन्दै सम्बन्धित कर्मचारी, निर्माण व्यवसायी सबैलाई धन्यवाद दिनुभएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको माथिल्लो तामाकोसीले हालसम्म 1 अर्ब युनिट बिजुली प्रवाह गरेको छ। सो अवसरमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले पनि ऊर्जा सुरक्षाका लागि जलाशय युक्त आयोजनाको विकास गर्नुपर्नेमा जोड दिनुभयो। ऊर्जा सचिव देवेन्द्र कार्कीले स्थानीयवासीको केही गुनासो भए सम्बोधन गर्नुपर्ने र त्यसका लागि सरकार तयार रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने चेतावनी दिनुभएको छ। पार्टीको सम्पर्क समन्वय कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित हुने गरी चुनावी अभियानमा लाग्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले 60 वर्ष नागेका कुनै पनि ज्येष्ठ नागरिकहरूले कांग्रेसलाई भोट नहाल्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले माओवादी केन्द्रलाई गत संसदीय निर्वाचनमा आफूहरूले जोगाइदिएको र माधव कुमार नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने ठोकुवा समेत गर्नुभयो। प्रचण्डजी तपाईको हामीले बनाइदिएको भाँडो हेरेर बसिराख्नु भएको छ। भाँडो भित्रको त सिद्धिसक्यो त। अर्को एउटा पार्टी छ, त्यो त बनेकै छैन, त्यो बन्दैन, त्यो ध्वस्त हुन्छ, समाप्त हुन्छ। यो गठबन्धन केही होइन। बुढो काङ्ग्रेस परारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नुहोस् न अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले विजय हासिल गर्नुपर्ने भएकाले उत्साहका साथ जनताको बीचमा जान पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले सत्तारूढ गठबन्धन केही नभएको उल्लेख गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणामले उनीहरूलाई भोक निद हराम बनाउनुपर्ने बताउनुभयो। अदालतबाट बनेको वर्तमान सरकारलाई जनताबाट हटाउने दोहोर्याउनु। चुनावले बनाएको हो र
भोटले बनाएको हो र जनताले बनाएको हो र जनताका आँगनमा लगेर यिनीहरूलाई पछाड्नुपर्छ। अदालतले बनाएका काँचो सिसाका गठबन्धन, अदालतले बनाएको सरकार, मुद्दा जितेर आएका सरकार मुद्दा लड्न जा भनिदिने, जनताका बिच हामी जाने, जनताको हामीले लिने, मुद्दा लड्ने यसलाई पठाइ। अध्यक्ष ओलीले विभिन्न जालझेल, तिग्डम र षड्यन्त्र गरेर आफ्नो पार्टीलाई सरकारबाट हटाउने काम गरेको भन्दै अब फेरि हटाउन नपर्ने गरी पार्टीले आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी ओलीलाई आगामी निर्वाचनमा नेपाली जनताले सबैभन्दा ठूलो सजाय दिनुपर्ने बताउनु भएको हो। पार्टीको गुल्मी काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधानको प्रावधान विरुद्ध गएर संसद विघटन गर्ने योजना बनाउने काममा ओलीलाई सहयोग गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। ऐन उल्लङ्घन हुँदा एउटा नागरिकले जेलमा कैदीको रूपमा जीवन बिताउनु पर्ने, तर संविधान उल्लङ्घन गर्दा पनि केपी ओलीले सजाय नपाउने अवस्था रहन नहुने भन्दै उहाँले नेपाली जनताले उनलाई निर्वाचनको माध्यमबाट सजाय दिनुपर्ने बताउनुभयो। एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ, हो कि होइन? कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ, तर संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। त्यसकारणले कमेडहरू अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत। नेता खनालले आगामी निर्वाचनमा सत्तारूढ दलहरूबीच खास ठाउँमा मात्रै चुनावी तालमेल हुने भन्दै आफ्नै खुट्टामा उभिएर निर्वाचनमा विजयी हुने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले स्थानीय तह निर्वाचनमा 60% जित हासिल गर्ने घमण्ड नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिनुभएको छ। ओलीकै घमण्डका कारण वामपन्थीहरूको 2/3 नजिकको सङ्घीय सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको उल्लेख गर्दै मन्त्री आलेले स्थानीय तह निर्वाचनमा पनि 60% जित हासिल गर्ने ओलीको घमण्डलाई नेपाली जनताले जवाब दिने बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री आलेले ओली नेतृत्वकै सरकारले नारायण हिटी सङ्ग्रहालय र पशुपतिमा रहेको धर्मशाला कौडीको मूल्यमा बिचौलियालाई बुझाएको दावी गर्दै ओलीले अब घमण्ड गर्न नमिल्ने बताउनुभयो। बतासलाई कौडीको भावमा चाहिने नारायण हिटी राजदरबार बुझाउने कामहरू भएको छ सङ्ग्रहालय। त्यति मात्र होइन, पशुपतिनाथमा भएको धर्मशाला जहाँ भारतीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भाडा दिएर हिन्दू धर्मावलम्बीहरू आउँदाखेरि सस्तो सुलभमा बस्न पाउन् भनेर उहाँले जुन दिएको अनुदान थियो त्यसलाई पनि कौडीको भावमा बेच्ने कामहरू भएको छ, जिम्मा लगाउने कामहरू भएको छ। मन्त्री आलेले आगामी 3 वर्षभित्र सम्पन्न हुने गरी चलचित्र नगरी दोलखाका लागि आवश्यक बजेटको व्यवस्था गर्न आफूले सक्दो पहल गर्ने बताउनुभयो। त्यसका लागि आफूले प्रधानमन्त्री, सञ्चार मन्त्री र अर्थमन्त्रीसँग छलफल गर्ने पनि बताउनुभयो। मन्त्री आलेले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारवाला सबै निकायले सरकारलाई घचघचाउनु पर्ने पनि बताउनुभयो। तपाईहरुले एकदमै चनाखु भएर यो फिल्म सिटी 10 वर्ष लगाउने होइन, 3 वर्षमा कम्प्लिट हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि मेरो तर्फबाट म पहल गर्दैछु। यसको लागि बजेटभन्दा अगाडि हामीले यदि राज्यलाई घचघचाउन सकिनु भने हामी पछाडि पर्न सक्छौँ। कार्यक्रममा मन्त्री आलेले मर्यादित पत्रकारिता गर्न पनि सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभयो। स्थानीय तहको निर्वाचन हुने दिन नजिकै जाँदा राजनीतिक दलहरू अहिले त्यसैमा केन्द्रित भएका छन्। आगामी वैशाख 30 गते हुने 753 स्थानीय तहको निर्वाचनमा आफ्नो पक्कड कायम राख्न दलहरू जनताका घर दैलो
चाहर्न थालेका छन्। स्थानीय तह निर्वाचनलाई सङ्घीय निर्वाचनको टेलरका रूपमा अर्थ्याएका राजनैतिक दलहरू यति बेला चुनावी तयारीमा लागि परेका छन्। चुनावी रणनीति बनाउँदै राजनैतिक दलहरू सम्भावित तालमेलको प्रयास समेत गरिरहेका छन्। सत्तारूढ दलबीच गठबन्धन हुने वा नहुने अझै यकिन भइसकेको छैन। तर सत्तारूढ दलका कतिपय नेताहरूले भने अहिलेको गठबन्धनको निर्माण विशेष परिस्थितिमा संविधान र लोकतन्त्रको रक्षाका लागि भएको भन्दै त्यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिन थालेका छन्। नेपालको राजनीतिमा हामीले समानुपातिक र त्यसपछि समावेशी सिद्धान्त अनुसार संविधान निर्माण गरेको हुँदा समानुपातिक पद्धति हेर्दाखेरि कसैको पनि फेरि बहुमत आउने अवस्था छैन। त्यसैले मिलेर जाँदा यसको परिणाम लामो समयसम्म अझ राम्रो हुन्छ भन्ने धेरै साथीहरूको छ। कोही कोही चाहिँ हामी रुख बाहेक अन्त भोटै हाल्दैनौँ भन्छन्। अनि हाम्रा लागि मात्रै जित्नका लागि कसले गठबन्धन गर्छ त भन्दा सबैलाई जिताउने वातावरण सिर्जना हुन्छ। स्थानीय तहको निर्वाचन भनेको स्थानीय पालिकाहरूको त्यहाँका उम्मेदवारहरूको त्यहाँका पार्टी कमिटीहरूको आफ्ना आफ्ना सोच र विचारहरू पनि हुन्छन्। अब त्यसमा कति सहकार्य हुन्छ हुँदैन यसै त भन्न नसकिएला। तर चाहिँ अहिलेसम्म गठबन्धनमा रहेको अवस्थामा गठबन्धनका घटकहरूले सहकार्य गर्ने प्रयास चाहिँ अवश्य गर्छन् भन्ने लाग्छ। स्थानीय निर्वाचन केन्द्रित राजनैतिक दलहरू अहिले आफ्नो पक्षमा माहौल बनाउन मात्र लागि परेका छैनन्, उपयुक्त उम्मेद्वारको खोजीमा समेत लागि परेका छन्। साथै दलहरूले चुनावी तालमेलको विषयलाई पनि जोड घटाउ गरिरहेका छन्। चुनावी तालमेलको सन्दर्भमा चाहिँ हामी पाँचै दल मिलेर जाने सम्भावनाहरू अहिले छन्। अब केही दलका मान्छेहरू होइन हामी त एक्लै जान्छौँ, एक्लै हिँड्नुपर्छ भनेर ठुल्ठुला भाषणहरू पनि गरिरहेका छन्। ती भाषणहरू कहिलेसम्म चल्छन् त्यो हामीले हेर्नुपर्नेछ। तर चाहिँ नि 5 दल एकताबद्ध भएर जाने अहिलेको देशको आवश्यकता हो। चुनावी तालमेल गर्ने विषयमा सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसमा फरक मत देखिए पनि अन्य दलहरू भने तालमेल गरेरै चुनावमा जानुपर्ने बताउँदै आएका छन्। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने स्थानीय निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने पक्षमा छ। राष्ट्रिय स्तरमा कुनै पनि राजनीतिक पार्टीसँग गठबन्धन बनाएर जाँदैनौँ। स्थानीय स्तरमा अरू पार्टीले जित्ने पक्का जस्ता भएका कतिपय ठाउँहरूमा साना स्थानीय स्तरका पार्टीहरूसँग चाहिँ हाम्रो केही अब भनौँ न उम्मेदवारीमा गठबन्धन हुनसक्छ, एकता हुनसक्छ। आगामी वैशाख 30 गते हुने 753 स्थानीय तह निर्वाचनमा आफू अनुकूल तालमेलको प्रतीक्षामा रहेका दलहरू आफ्नो बलियो उपस्थिति जनाउन हरसम्मत लागि परेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी चुनावमा सत्ता साझेदार दलहरूबीच गठबन्धनको सम्भावना रहेको बताउनु भएको छ। शनिबार नेपाल प्रेस युनियन बाँकेले नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा प्रवक्ता डाक्टर महतले काङ्ग्रेसले गठबन्धन गर्दा निर्वाचनमा जितको सुनिश्चितता हेर्ने बताउनुभयो। निर्वाचनमा गठबन्धन गर्दा धेरै सिट जितिन्छ कि नगर्दा धेरै जितिन्छ त्यो आकलन गरेर मात्रै गठबन्धन गर्ने वा एक्लै चुनाव लड्ने निर्णय हुने बताउनुभयो। प्रवक्ता महतले सत्ता गठबन्धनमा रहेका दलहरूको प्रस्तावलाई पनि हेरिने बताउनुभयो। कुन मोडेलमा जान्छौँ भन्ने कुरो के गर्दा बढी सिट आउँछ, गठबन्धन गरेर बढी सिट आउँछ त्यसरी जान्छ। त्यस हुनाले गठबन्धनको सम्भावनालाई नकार्न सकिन्न, सम्भावना छ। तर यसको कार्यान्वयन हामी कसरी गर्छौँ, त्यसको मोडालिटी के हुन्छ, त्यसमा चाहिँ अब गठबन्धनमा इच्छुक दलहरूको प्रस्ताव कसरी आउँछ ती कुराहरूमा पनि निर्भर गर्छ। प्रवक्ता महतले एमसिसीका विषयमा धेरै कोणबाट भ्रम छर्ने प्रयास गरिए पनि त्यो विफल भएको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अदालतले सरकारको गोटी जस्तो बनेर फैसला गरे अदालतप्रति जनविश्वास गुम्ने बताउनु भएको छ।
अदालत कार्यपालिकाको छाया जस्तो बनेको आरोप लगाउँदै उहाँले अदालतले सरकारको गोठी जस्तो बनेर फैसला गरे अदालतप्रति जनविश्वास गुम्ने बताउनु भएको हो। जनता टेलिभिजनको कार्यक्रम विशेष समयमा प्रमुख सचेतक भट्टराईले तत्कालीन नेकपा हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई काम गर्न नदिएका पुष्पकमल दाहालले अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि काम गर्न नदिएको आरोप लगाउनुभयो। सभामुखले नियोजित रूपमा एमाले पार्टीलाई विभाजन गरेको र संसदको गरिमा र प्रतिष्ठा जोगाउन नसकेको उहाँको आरोप छ। सभामुखज्यूले हामीलाई कुनै माया गर्नु पर्दैन क्या, उहाँको हामीले कुनै माया खोजेको सद्भाव खोजेको बिल्कुलै होइन। अरू सरहको व्यवहार तपाईँले गरिदिनुहोस्, तपाईँको त्यो पद त गरिमामय पद हो, साझा पद हो, सबैले सम्मान गर्न पाउनुपर्छ। तपाईँ एउटा पार्टीको क्याडर जस्तो नहुनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। आगामी स्थानीय तहको निर्वाचनमा पार्टी केन्द्रित भएको भन्दै उहाँले उम्मेद्वार छनौट र घोषणापत्र जारी गर्न मात्र बाँकी रहेको बताउनुभयो। उहाँसँगको कुराकानी अहिले केही बेरमा जनता टेलिभिजनमा हेर्न सकिनेछ। करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्सा पार्टीको पुनर्निर्माण सम्पन्न भएको छ। विभिन्न मुद्दा मामिलाका कारण पुनर्निर्माणको काम अघि बढाउन नसकिएको ललितपुरको पुलचोकमा रहेको पार्टीको शनिबार बिहान उद्घाटन गरिएको हो। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माणको काम गर्न आदेश दिँदा पनि बन्न नसकेको सो सम्पदाको पुनर्निर्माणको हल आएर सम्पन्न गर्न पाएकोमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले खुसी व्यक्त गर्नुभयो। चीज बन्न अथवा बनाउनु पनि समय आउनु पर्दो रहेछ, तसर्थ समय आइपुग्यो, हामीले बनायौँ र अब सम्पन्न भयो। आज चाहिँ हामीले उद्घाटन गऱ्यौँ। योभन्दा अगाडि यो बनाउने सन्दर्भमा चाहिँ 2065 सालमा सर्वोच्चको अन्तिम फैसला अझसम्म पनि यथावतै छ। बनाउनुपर्छ, बनाउनु भन्ने चाहिँ थियो। पार्टी नबनाउन माग गर्दै लाली गुराँस बहुउद्देश्यीय सहकारी संस्थाले जिल्ला अदालत पाटनमा समेत मुद्दा हालेको थियो, तर अन्तिममा उच्च अदालत पाटनले समेत बनाउनका लागि फैसला गरेपछि यसको उद्घाटन गर्ने अवसर मिलेको मेयर महर्जनले बताउनुभयो। उहाँले सम्पदा प्रेमीहरूले समेत चिन्ता व्यक्त गरेको सो सम्पदा पुनर्निर्माण गर्न पाउँदा पुलचोकका नगरवासी समेत हर्षित भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले महानगरवासीले दिएको धेरै जिम्मेवारी आफूले पूरा गरेको दावी गर्नु भएको छ। मेयर साकेले सबै ओडालाई प्रशस्त बजेट दिएर आफूले काम गर्ने उचित वातावरण बनाइदिएको पनि बताउनुभयो। शनिबार काठमाडौँ महानगरपालिका ओडा नम्बर 14 को ओडा कार्यालय भवन उद्घाटन गर्दै उहाँले महानगरवासीको सबै चाहना पूरा गर्न नसके पनि उनीहरूले सुम्पेको धेरै जसो जिम्मेवारी आफूले पूरा गरेको बताउनुभयो। त्यसका लागि सबै ओडामा प्रशस्त बजेटको व्यवस्था गरेको उहाँको भनाइ थियो। मेयर साकेले सबै ओडा कार्यालयहरूलाई काम गर्न उचित वातावरण बनाएर आफूले अभिभावकीय भूमिका निर्वाह गरेको जिकिर पनि गर्नुभयो। मेयर साकेले विकास निर्माणको काम निरन्तरको काम भएको भन्दै त्यसमा आफूले सकेको योगदान दिएको बताउनुभयो। मैले टिमलाई व्यवस्थित रूपमा परिचालन गरेका छौँ, सबैलाई उचित जिम्मेवारी दिएर काम पनि दिएका छौँ र काम गर्नेलाई सम्मान पनि दिएका छौँ, काम गर्ने वातावरण पनि बनाइदिएका छौँ। काम गर भने तर काम गर्ने वातावरण दिएन भने काम गर्न सक्दैन। त्यही अनुसार मैले सबै वडा कार्यालयहरूलाई प्रशस्त बजेट पनि दिने जिम्मेवारी पनि दिएर काम गराएका छौँ र अभिभावकीय भूमिका व्यवस्थापकीय भूमिका मेयरले खेल्नुपर्छ भनेर हामीले खेलिरहेका छौँ। कार्यक्रममा उपमेयर हरिप्रभा खड्कीले सहरलाई व्यवस्थित बनाउन ढल व्यवस्थापनको कामलाई पहिलो प्राथमिकतामा राखेर सबै ओडा कार्यालयहरूको कामलाई अघि बढाइएको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले प्रश्नपत्रको मोडेल परिवर्तन गर्नुपर्ने र हरेक शिक्षकहरूले त्यही अनुसार सिकाइ दिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानद्वारा आयोजित कार्यक्रममा बोर्डका अध्यक्ष डाक्टर शर्माले पुस्तकको पाठ्यक्रममा भन्दा पनि जीवन उपयोगी शिक्षा दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले देशका युवाहरू विदेशी भूमिमा होमिनु चिन्ताको विषय रहेको पनि बताउनुभयो। हामी चाहिँ एकदमै
जनरल एजुकेसन भन्दा पनि हामी टेक्निकल र भोकेसनल एजुकेसनका कुराहरूलाई अगाडि लानुपर्नेछ। हामी उद्यमशीलताको कुराहरू धेरै गरिरहेका छौँ, तर साँच्चै उद्यमशील विद्यार्थीहरू उत्पादन गर्ने उद्यमशीलताको कुराहरू र खास गरी विदेशमा चाहिँ जागिर कुराहरू भन्दा पनि नेपालमा त्यो खालको चाहिँ जागिर सिर्जना गर्नको लागि हाम्रो इन्डस्ट्री र त्यस्ता खालका शैक्षिक संस्थाहरू जुन किसिमको प्राविधिक र व्यावसायिक शैक्षिक संस्थाहरू छन् त्यसको बिचमा चाहिँ तालमेल गर्नुपर्ने अवस्था चाहिँ छ। कार्यक्रममा राज्यमन्त्री उमेश श्रेष्ठ, हिसानका अध्यक्ष नरेन्द्र बहादुर अधिकारी, पूर्व अध्यक्ष रमेश कुमार सिलवाल, राष्ट्रिय परीक्षा बोर्डका बागमती प्रदेश प्रमुख जयन्ती सत्याल लगायतको उपस्थिति रहेको थियो। मानिस जन्मिन्छन्, जन्मेका मध्ये पनि एकदम थोरै मात्र सफल हुन्छन् अनि चाहेको जस्तो जीवन बिताउँछन्। पुस्तकहरूमध्ये धेरै आत्मकथा पढ्न पाइन्छ। यस्तै थप एउटा आत्मकथामा आधारित पुस्तकको आइतबार लोकार्पण गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय विश्व खाद्य कार्यक्रममा हिराकाजी श्रेष्ठले सन् 2020को नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभएको थियो। हिराकाजीले पढाइका साथसाथै जीवनका तमाम खुड्किलाहरू सफलतापूर्वक पार गर्दै आउनु भएको छ। श्रेष्ठले आफूले जीवनमा भोगेका सुख र दुःखलाई समेटेर संसार नामक पुस्तक बजारमा ल्याउनु भएको छ, जुन उहाँको आत्मकथामा आधारित छ। मैले देखेको भोगेको विचित्र संसार भनेर उहाँले उक्त पुस्तक बजारमा ल्याउनु भएको हो। मान्छेको जीवन सङ्घर्ष हो सुनेको थिएँ, मैले आफ्नै जीवनमा मजाले त्यो भोगेँ। सङ्घर्षबाट प्राप्त हुने सफलता मिठो हुन्छ सुनेको थिएँ, आफ्नै जीवनबाट थाहा पाएँ। सानै उमेरमा आमा बाबुको मृत्युपछि एक बच्चाले गर्ने सङ्घर्ष मैले थाहा पाएँ। जीवनमा बाबुआमा नहुँदा हुने कठिनाइको वर्णन यो पुस्तकमा छँदैछ। जीवनमा हार्न हुँदैन, सफलता पाइन्छ भन्ने मलाई मेरै जीवनले सिकायो। विभिन्न विधामा आधारित विभिन्न पुस्तक प्रकाशित गरिसकेको घोस्ट राइटिङ नेपालले यसपालि पनि उक्त पुस्तक प्रकाशित गरेको छ। प्रकाशक घोस्ट राइटिङले पुस्तकमा विभिन्न प्रश्न उठाउँदै सोचे भन्दा पनि राम्रो पुस्तक प्रकाशन भएको जानकारी गराएको छ। प्रकाशित होला भन्ने मलाई किन लागेको, यो पुस्तक यस्ता धेरै प्रश्नको उत्तर छ भन्ने किन लागेको, किन यो ब्रह्माण्डदेखि ल्याएर पुस्तकमा प्रश्न किन टुङ्गाएको, किन यति मात्रै प्रश्न लेखेको, हजार प्रश्नहरू किन नसोधेको, किन माथिका केही प्रश्नले उत्तर यो पुस्तकमा पाइन्छ जस्तो लागेर हामीले प्रकाशन गरेको। तपाईँले यो कहिले पढ्ने, पढेर प्रश्न जन्मदा तपाईँ के गर्नुहुन्छ, उत्तर नपाउँदा पनि किन प्रश्न गरिरहन्छ। पुस्तक लोकार्पण कार्यक्रममा लेखक एवं व्यवसायी कर्ण साक्यले हिराकाजी श्रेष्ठको संसारा पुस्तकले जो कोहीलाई प्रोत्साहित गर्ने बताउनुभयो। उहाँले जीवनमा सकारात्मक सोच भए हर खुड्किला पार गर्न सक्ने पनि बताउनुभयो। लाटोलाई तपाईँको शब्द र चाहिँ यो साहित्यले थकाउन सक्छ। लाटोले त डाइरेक्ट मनले त्यो पर्छ र त्यो मान्छेले झुट बोलेको हो कि साँचो बोलेको हो भन्ने कुरा इमिडिएटली थाहा पाउँछ। त्यसैले पाठकलाई हामीले फकाउन सक्दैन। पुस्तकको बिक्रीबाट आर्जन हुने सम्पूर्ण रकम पोखरेली दिदीबहिनी समूहद्वारा सञ्चालित असहाय बालबालिकाका शिक्षा विकास कोषको खातामा जम्मा हुनेछ। कार्यक्रममा उपस्थित व्यक्तिहरूले लेखक श्रेष्ठलाई शुभकामनाका साथै बधाई दिएका थिए। क्यामेरामा प्रदीपमान सिंहका साथ यशोदा चौलागाई, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4543 जनामा नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी शनिबार 409 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 0 रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवलदेखि पाल्पा जाने सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङमार्ग निर्माणको प्रक्रिया अघि बढेको छ। सुरुङमार्ग निर्माणका लागि गत साता चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङसँग ठेक्का सम्झौता गरिएको हो। ठेक्का सम्झौता भएसँगै चिनिया कम्पनीलाई वातावरणीय अध्ययन र सुरुङको विस्तृत डिजाइनका लागि 9 महिनाको समय दिइएको छ। बुटोल तल्लो सिद्धबाबादेखि दोभानसम्मको करिब 5 किलोमिटर सडकको माथिल्लो भागमा कमजोर र पत्रे चट्टान सहितको पहाड रहेको छ।
निर्माण कम्पनीसँग गरिएको ठेक्का सम्झौता अनुसार माथिल्लो सिद्धबाबा मन्दिरदेखि दोभानसम्म 1126 मिटर लम्बाइको सुरुङमार्ग निर्माणका लागि 7 अर्ब 34 करोड 21 लाख 4 हजार रुपियाँ प्रस्ताव गरिएको छ। कोरोनाका कारण सुनसान रहेको अन्नपूर्ण पदमार्गमा विदेशी पर्यटकको संख्यामा वृद्धि भएको छ। 2.5 महिनामा 600 पर्यटकले अवलोकन गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पर्यटक जाँच केन्द्र धारापानीले जनाएको छ। पदमार्गमा अहिले दैनिक 40 जना विदेशी पर्यटक ओहोरदोहोर गर्ने गरेको केन्द्रको भनाइ छ। पछिल्लो समय मनाङ सदरमुकाम चामेसम्म मोटर पुगेपछि आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको हो। कोरोना र चिसोका कारण थला परेको पर्यटन क्षेत्रमा पर्यटक आउन थालेसँगै पर्यटन क्षेत्रमाथि उठ्ने स्थानीयको विश्वास छ। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट खुदी, भुलभुले, याङदी, स्याङ्गे, जगत हुँदै मनाङ जिल्लाको ताल, बगरछाप, चामे हुँदै थोराङ पास हुँदै मुस्ताङ पुगेपछि अन्नपूर्ण पदयात्रा मार्गको यात्रा पूरा हुन्छ। अन्नपूर्ण पदमार्ग विश्वका 10 उत्कृष्ट गन्तव्यमध्ये एक मानिन्छ। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन एकाइ पिलुचोर बाजुराले 50% अनुदानमा स्याउ र ओखरको बिरुवा वितरण गरेको छ। बाजुराको उत्तरपूर्वी क्षेत्रको 4वटा स्थानीय तहका कृषकहरूलाई जुम्लाको स्याउ र दाँते ओखरको कमली बिरुवा वितरण गरेको हो। स्याउ ओखर जोन क्षेत्र बुढीनन्दा नगरपालिकाका वडा नम्बर 2 बाहेकका सबै वडाहरू, जगन्नाथ गाउँपालिकाको वडा नम्बर 1 देखि 6 वटा वडाहरू, स्वामी कार्तिक खापर गाउँपालिकाको 1 देखि 5 सम्मका सबै वडाहरू र हिमाली गाउँपालिकाको 6 र 7 वडाहरूमा आर्थिक वर्ष 2078-79 मा स्याउ ओखर क्षेत्र निर्धारण भई जोन घोषणा गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएका छन्। त्यसै अन्तर्गत स्याउ र ओखरको क्षेत्र विस्तार कार्यक्रममा 50% अनुदानमा 23,500 स्याउको बिरुवा र 3500 दाँते ओखरको बिरुवा जोन क्षेत्रका कृषकहरूलाई वितरण गरिएको परियोजना कार्यान्वयन इकाइ पिलुचोर बाजुराले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। बागमती प्रदेशको सामाजिक विकास मन्त्री कुमारी मोक्तानले खेलाडीलाई खेल मैदानमा प्रवेश गर्नुअघि 30 लाख रुपियाँको बिमा गर्ने बताउनु भएको छ। खेलाडीहरूको सुरक्षा सहित खेल क्षेत्रको विकासको लागि बागमती प्रदेश सरकारले खेलाडीहरूको बिमा गर्ने नीति पास गरेको मन्त्री मोक्तानले बताउनुभयो। तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कप रामेछापको उद्घाटन गर्दै मन्त्री मोक्तानले संघीय सरकार अन्तर्गत जिल्ला जिल्लामा खेलकुद विकास समितिहरू निष्क्रिय रहेका कारण खेल क्षेत्रको विकास हुन नसकेको पनि मन्त्री मोक्तानले बताउनुभयो। रामेछाप जिल्लाकै सर्वाधिक पुरस्कार राशि रहेको सुनापति गाउँपालिका अध्यक्ष कप अन्तर्गत जिल्ला स्तरीय अन्तरपालिका पुरुष भलिबल तथा महिला तथा पुरुष ब्याडमिन्टन प्रतियोगिता शनिबारबाट सुरु भएको हो। प्रतियोगिताको भलिबलतर्फ विजेताले 2 लाख रुपियाँ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसैगरी उपविजेताले 1 लाख रुपियाँ नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने तृतीय स्थान हासिल गर्नेले 50,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। ब्याडमिन्टनतर्फ प्रथम हुने टिमले 15,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। द्वितीय हुने टिमले 10,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने तृतीय हुने टिमले 5,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिता चैत 8 गतेसम्म चल्नेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा सरस्वती युथ क्लब र श्री कुमारी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। इन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा सरस्वती र श्री कुमारीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 44औं मिनेटमा विपिन मगरले गोल गर्दै श्री कुमारीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 86औं मिनेटमा सनम धिमालले गोल गर्दै सरस्वतीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै सरस्वतीले 6 खेलमा 12 अङ्क सहित शीर्ष स्थानमा उक्लिएको छ। श्री कुमारीले 6 खेलमा 6 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा चर्च बोइज क्लबले पहिलो हार बिहोरेको छ। श्री भगवती क्लबसँग 2-1 ले पराजित हुँदै पहिलो हार बिहोरेको हो। जितसँगै श्री भगवती लिगको शीर्ष स्थानमा उक्लिएको छ। श्री भगवतीले 6 खेलमा 13 अङ्क जोडेको छ भने चर्च बोइज 6 खेलमा 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ।
नेपाली धावक नारायण श्रेष्ठले अमेरिकन युनिभर्सिटी मिडल इस्ट दौडको उपाधि जितेका छन्। उनले लगातार तेस्रो पटक उपाधि जितेका हुन्। मध्यपूर्व AUM रनमा उपाधि हात पारेको उत्साहित हुँदै धावक श्रेष्ठले नेपालको नाम राख्न सफल भएको भन्दै खुसी व्यक्त गरे। श्रेष्ठले 2.4 किलोमिटर दौड 9 मिनेट 38 सेकेन्डमा पूरा गरेका थिए। उपाधिसँगै श्रेष्ठले 2 लाख नेपाली रुपियाँ बराबरको नगद पुरस्कार समेत हात पारे। दौड कुवेतको अमेरिकन युनिभर्सिटी अफ मिडल इस्टले आयोजना गरेको हो। त्यसैगरी नेपालका अर्को धावक टिका कुमारले तेस्रो स्थान हासिल गरे। दोस्रो स्थानमा भने लेबनानका अर्दित लुसियाए। म्याराथनमा लेबनान, इजिप्ट, नाइजेरिया, भारत, क्युबा, जोर्डन, कुवेत, कतार, साइप्रस, चेकोस्लोभाकिया र युरोपका धावकहरूको सहभागिता थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सरकारले बहुउद्देश्यीय प्रकृतिका ठूला जलाशय युक्त आयोजनाहरूलाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाउने भएको छ। ऊर्जा सुरक्षाका लागि समेत जलाशय युक्त आयोजना जरुरी रहेको ठहरसहित त्यस्ता परियोजना अगाडि बढाउने सरकारको योजना छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत निर्माण सम्पन्न भएको 220-132 केभी नयाँ खिम्ती सब स्टेशनको उद्घाटनमा प्रधानमन्त्री शेरबहादुर देउवाले ठूला जलाशय युक्त आयोजनाको विकासमा सरकार लागि परेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित हुने गरी चुनावी अभियानमा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने बताउनु भएको छ। नेता खनालले संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी शर्मा ओलीलाई आगामी निर्वाचनमा नेपाली जनताले सबैभन्दा ठूलो सजाय दिनुपर्ने बताउनु भएको हो। कोरोना भाइरसको संक्रमण पुनः तीव्र हुँदै गएपछि चीनमा अस्थायी क्वारेन्टिन निर्माण गर्न थालिएको छ। चीनको जिलिन प्रान्तको जिलिन शहरमा निर्माण भइरहेको 6000 बेड क्षमताको क्वारेन्टिनमा कन्ट्र्याक्ट ट्रेसिङबाट पोजिटिभ भएकाहरूलाई राखिने बताइएको छ। संक्रमण तीव्र गतिमा फैलिन थालेपछि चीनका विभिन्न प्रान्तहरूमा लकडाउन गरिएको छ। शहीद स्मारक बी डिभिजन लीग फुटबल प्रतियोगितामा सरस्वती युथ क्लब र श्री कुमारी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा सरस्वती र श्री कुमारीले 1-1 गोलको बराबरी खेलेका हुन्। यस्तै अर्को खेलमा चर्च बोइज क्लबले पहिलो हार बेहोरेको छ। श्री भगवती क्लबसँग 2-1 गोलले पराजित हुँदै पहिलो हार बेहोरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।